सेप द अर्थ सुनसरीले फेयर मेटको सहयोगमा मानव स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्य समाज निर्माणमा योगदान पुर्याउने उद्देश्यले सुनसरी जिल्लामा सञ्चालन गरिरहेको विश्वास परियोजनाको सामाजिक लेखा परीक्षण गरिएको छ सुनसेरीका आठवटा पालिकाहरूमा सञ्चालन भइरहेको विश्वास परियोजनाको एक कार्यक्रमका बीच सामाजिक लेखा परीक्षण सहित डकुमेन्ट्री सार्वजनिक गरिएको हो सेव द अर्थ सुनसरीका अध्यक्ष पुष्प भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा सामाजिक लेखा परीक्षणको प्रतिवेदन पत्रकार अमर खड्काले प्रस्तुत गरेका थिए त्यसै गरी विकल रेग्मीले निर्देशन गरेको विश्वास परियोजनाले गर्दै आएका गतिविधिहरू पत्रकारहरूको उपस्थितिमा सार्वजनिक गरियो विश्वास परियोजनाले उपेक्षित उष्ण प्रदेशीय रोगहरू निवारण गर्ने अपाङ्गता रोकथाम तथा पुनर्स्थापना गर्ने आमा तथा नवजात शिशुको स्वास्थ्य उपचार सेवा प्रदान गर्ने साथै मानवीय सहायताका क्षेत्रमा पालिकाहरूसँग सहकार्य गरेर काम गर्दै आएको सो अवसरमा सेभ द अर्थमा अध्यक्ष पुष्प भट्टराईले जानकारी गराए विश्वास परियोजनाले खासगरी गरी विपन्न परिवारलाई लक्षित गरी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ विशेष गरेर उपेक्षित उष्ण प्रदेशीय रोगहरूले मानिसहरूलाई पारिरहेको दुष्प्रवाहलाई मध्यनजर गर्दै स्वास्थ्य उपचार सेवा प्रदान गराउनेदेखि लिएर सचेतना फैलाउने कार्य गर्दै आएको विश्वास परियोजनालाई सहयोग पुर्याउँदै आएको फियरमेटका सञ्जित श्रेष्ठले बताए उनले सुनसरीका कार्यक्रमहरू प्रभावकारी रूपमा भइरहेको आफूले पाएको समेत जानकारी गराए विश्वास परियोजनाका संयोजक मनिष सुवेदी करुणा फाउन्डेसनकी अम्बिका सरदार सहित विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरूको कार्यक्रममा सहभागिता रहेको थियो